ए तालिम प्राप्त कुकुर पनि झिकाइसन हो त्यहाँ अनुसन्धान टोलीले होइन। अनुसन्धानको प्रारम्भिक चरणको अनुसन्धान अनुसार चाहिँ विभत्स हत्या नै हो भन्न सकिन्छ होइन। हत्या नै हो के कारणले हजुर अब दुईटा लास हेर्दा काम भइरहेछ लास उठाउन सुरु गरियो हजुर मेरो साहब अब पोस्टमार्टमको लागि लाने हजुर यति छ हजुर कुरा अब ठुलो हतियार प्रयोग गरेको जस्तो देखिँदैन दुईटा लास चाहिँ मैले नि हेरेँ हजुर हजुर अब कुटेको जस्तो देखिन्छ उहाँहरूले चाहिँ झापामा बैना पनि दिइसकेको जग्गाको लागि बैना गरेको हजुर बैना चाहिँ गरेको अब अलिकति पैसा दिन मागेको अरे हजुर आशंका गरिएको छ यो हत्या हुनुको पछाडि चाहिँ भने त्यो चाहिँ पहिलो चरण यो बाहिर सुनेको आधारमा हो होइन हजुर मेरो साहब पैसा थियो पनि भन्ने छ अब पैसाको बारेमा चाहिँ त्यो बाख्रा साक्षा हेर्न बाँकी छ अब हेरेपछि थाहा हुन्छ एकदमै निर्ममतापूर्वक हत्या नै गरेको भन्न आशंका गर्न मिल्छ मेरो साहब 100% 100% सासुबारीको एक ठाउँ एक ठाउँ हजुर नानीहरूको अर्को ठाउँ अनि चाहिँ अनि फेरि अर्को बुढी मान्छेको अर्को ठाउँ यस्तो ए भनेपछि लखेटी चाहिँ हत्या गरेको भन्न सकिन्छ हुन सक्छ होइन अनुमान गर्न सकिन्छ अब अनुमान पनि गाह्रो पर्यो अब चाहिँ तपाईँ जुत्ता सुत्ता नि लाग्छ हौ बिएसपी साहब इन्स्पेक्टर साहब हजुर कलाकार सबै डाक्टर फोरेन्सिक डाक्टर सबै जति पत्ता लाग्छ परदेश प्रहरी आएको छ सबै विश्वको सर्वोच्च धरातलको आवाज महाकुलु अनलाइन टेलिभिजन नमस्कार महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक स्वागत छ म अजय अलङ्कार दर्शक मानवहरू विशेष गरेर देशमा विभिन्न खालका हत्या हिंसा विभिन्न खालका घटनाहरू घटिरहेका छन् दिन दुईगुना रात चौगुनाको रूपमा घटनाहरू घटिरहेका छन् यसै सन्दर्भमा हामी हिजो मात्रैको प्रसङ्गलाई यहाँहरूको बिचमा हामी जोड्न लागिरहेका छौँ जो सङ्खुवा सभा जिल्लाको मादी नगरपालिका वडा नम्बर 1 खोला गाउँमा एकै सन्तानको एउटै घरमा 6 जनाको विभत्स हत्या गरिएको अनुमान लगाइएको छ र विशेष गरेर यतिखेर घटनास्थलमा जिल्लाबाट टोलीहरू एसएसपीको नेतृत्वमा एसएसपी डिएसपी लगायतको प्रदेश सरकारले पनि प्रदेशको टोली पनि पठाएर त्यहाँ खटिराख्नु भएको छ अनुसन्धानको जुन प्रारम्भिक चरण सुरु भएको छ र अनुसन्धानकर्ताहरूले घटनाको प्रकृति यही नै हो र घटना यही कारणले घटेको हो र 6 जनाको हत्या नै हो भनेर आधिकारिक रूपमा बाहिर ल्याइसकेको छैन तर पनि जुन त्यहाँका मेयर साहबसँग हामीले कुराकानी गरेका छौँ र विशेष गरेर त्यहाँको मेयर साहबको भनाइलाई सापट्टि लिने हो भने घटना विशेष गरेर हत्या नै हो विभत्स हत्या नै हो भनेर अनुमानसम्म लगाउन सकिन्छ भनेर चाहिँ हामीलाई जानकारी गराइसक्नु भएको छ र विशेष गरेर जुन यो घटना कुनै पनि नौलो घटना होइन दशक मानवहरू यस्ता घटनाहरू विगतमा दरबार हत्याकाण्डदेखि लिएर विगत 2 वर्ष अगाडि मात्रै पनि 5 थरमा पनि यस्ता खालका घटना घटेका थियो दशक मानवहरू र यस्ता खालका घटनाहरूलाई न्यूनीकरण गर्नको लागि अर्थात् घटना नदिनको लागि सम्बन्धित निकायले विशेष गरेर बढी जसो चासो राख्नुपर्दछ हामी सम्बन्धित निकायको एकदमै ध्यान आकर्षण पनि गर्न चाहन्छौँ र विशेष गरेर नेपाली नागरिकको सुरक्षाको लागि नेपाल सरकार नेपालको सुरक्षाकर्मीहरू नै हुन् तर सबैको ग्यारेन्टी भन्ने कुरा चाहिँ हुँदैन यो अपवादमा भएको घटना भए तापनि अत्यन्तै निर्ममतापूर्वक अत्यन्तै आपराधिक महाअपराधको हिसाबले चाहिँ यसलाई संज्ञा दिन मिल्छ दशक मानवहरू जसले गर्दाखेरि यस्ता खालका अपराधहरू नघट्नको पछाडि आम नागरिक आफ्नो हिसाबले सचेत हुन जरुर छ भने सम्बन्धित निकायको ध्यान पुग्न अत्यन्तै जरुरी छ हामी यही अनुरोध गर्न चाहन्छौँ यो घटनामा संलग्न जो कोही भए पनि अपराधीलाई चाँडोभन्दा चाँडो पहिचानमा ल्याएर कानुनी कठघरामा ल्याउन सफल होस् र सकोस् अनुसन्धानकर्ताहरू हामी यही अनुरोध र कामनासहित थप प्रसङ्गको लागि अहिले घटनास्थलमा विशेष गरेर अनुसन्धान टोलीहरू खटिराख्नु भएको छ जुन अनुसन्धान टोलीले के फेला पारेका छन् अपराधीहरू फेला पारेका छन् या छैनन् कसले अपराध गरेको र यो घटना कसरी घटेको कुनै पनि घटना घट्नको पछाडि
एउटा न एउटा रहस्य हुन्छ दर्शक मानवहरु, एउटा न एउटा कारण हुन्छ, त्यो कारण के हुन सक्छ, यसको रहस्य, यसको कारण के हुन सक्छ, यसको खोजीमा हामी छौँ। र हामी विशेष गरेर त्यहाँका मादी नगरपालिका संघ सभाका मेयर साहब विदुर सरसँग हामी कुराकानी गर्नेछौँ, हामीसँगै रहनुहोला। ए, अहिले घटनास्थलमै हुनुहुन्छ मेयर साहब? अनि यो चाहिँ तपाईँको अब अनुसन्धानैको विषय रह्यो। हजुर, अब काम भइरहेछ, लास उठाउनु सुरु गरियो। हजुर मेयर साहब, अब पोस्टमार्टमको लागि लाने। हजुर, यति छ हजुर कुरा। अब ठुलो हतियार प्रयोग गरेको जस्तो देखिँदैन, दुईवटा लास चाहिँ मैले नि हेरेँ। हजुर हजुर, अब कुटेको जस्तो देखिन्छ। ए, भनेपछि के घटनालाई यो विभत्स एकदमै निर्ममतापूर्वक हत्या नै गरेको भन्न आशंका गर्न मिल्छ मेयर साहब? 100%। ए ए, हजुर हजुर, हिजो कति बजीतिर घटना हो मेयर साहब? होइन, यो त हिजो बेलुका कति बजे हो? हजुर, ए ए, हिजो रातिको कुरा हो। रातिको लगभग अनुमान लगाउन सकिन्छ होइन मेयर साहब? अनुमान चाहिँ अब अनुमान पनि गाह्रो पर्यो, अब चाहिँ तपाईँ जुत्ता सुत्ता नि लाग्छ हौ। ए, जुत्ता हो कि भन्नुपर्ने, अब बिहान राति हो कि खै के हो, लासहरूको खुट्टामा चाहिँ जुत्ता थियो भन्ने कुरा गर्नुभयो हजुरले होइन? अरू थप अहिले के भइरहेछ मेरो साथ त्यहाँ? अहिले यो तालिम प्राप्त डगले चाहिँ नि गर्दैछ। ए, तालिम प्राप्त कुकुर पनि झिकाइसक्नु हो त्यहाँ अनुसन्धान टोलीले होइन? अनुसन्धानमा को को खट्नु भएको छ मेरो साहब, केही जानकारी छ हजुरले? हजुर, एसपी साहबको नेतृत्वमा डिएसपी साहब, इन्सपेक्टर साहब, हजुर, तलका सबै डाक्टर, फोरेन्सिक डाक्टर सबै छ। ए ए ए, भनेपछि तीव्र रूपमा आउँदैछ। हजुर, तीव्र रूपमा अनुसन्धान भइरहेको छ भनौँ न होइन? हजुर, त्यहाँ पत्ता लाग्छ, प्रदेशको प्रहरी आएको छ सबै। ए, प्रदेशबाट पनि खटिनु भएको छ भनेपछि? ए ए, हजुर मेरो साहब, जस्तो न्युजहरू एक किसिमको पैसाको आशंका गरिएको छ यो हत्या हुनुको पछाडि चाहिँ भनेर, त्यो चाहिँ पहिलो चरण यो बाहिर सुनेको आधारमा हो होइन? हजुर मेरो साहब, पैसा थियो पनि भन्ने छ, अब पैसाको बारेमा चाहिँ त्यो बाख्रा खासै हेर्न बाँकी छ, अब हेरेपछि थाहा हुन्छ। ए, भनेपछि त्यो 80 लाखको जुन कुरा आएको छ न्युजमा बाहिर समाचारहरूमा, त्यो चाहिँ अहिले सत्य तथ्य केही पनि आइसकेको छैन, उहाँहरूले चाहिँ झापामा बैना पनि दिइसकेको जग्गाको लागि गरेको, हजुर बैना चाहिँ गरेको, अब अलिकति पैसा दिन बाँकी छ अरे, हजुर कति पैसा चाहिँ दिइसकेको भन्ने कुरा आएको छ। ए, भनेपछि त्यो झापामा जुन चाहिँ जग्गा बैना हालेको चाहिँ सही हो मेयर साहब? उहाँहरूको दुईजना छोराहरू दाजुभाइहरू विदेशमा हुनुहुन्छ, हजुर पैसा। ए ए, हजुर हजुर मेयर साहब, त्यसो भएर त्यो पैसा कारणले हो कि भन्ने कुरा छ। हजुर मेयर साहब, तर अब त्यो बाक्साहरू हेरेपछि थाहा हुन्छ ल। भनेपछि अब घटना अहिले तीव्र अनुसन्धानको क्रममा छ भनेर चाहिँ हाम्रो दर्शक श्रोतालाई जानकारी गराउँ अहिलेको लागि होइन मेयर साहब? अनुसन्धान जारी छ, अनुसन्धान जारी छ। अनुमान चाहिँ अनुसन्धानको प्रारम्भिक चरणको अनुसन्धान अनुसार चाहिँ विभत्स हत्या नै हो भन्न सकिन्छ होइन? हत्या नै हो, के कारणले ए, भनेपछि धारिलो हतियार प्रयोग भएको छैन, ढुङ्गा मुढा यस्तै लाठी साठी प्रयोग भएको छ भन्ने कुरा होइन? के त्यो घटनास्थल चाहिँ एकै ठाउँमा सबै सपहरू छन् कि छताछुल्लै छन्? चार ठाउँमा, सासुबारीको एक ठाउँ, एक ठाउँ, हजुर, नानीहरूको अर्को ठाउँ, अनि चाहिँ अनि फेरि अर्को बुढी मान्छेको अर्को ठाउँ यस्तो। ए, भनेपछि लखेटी चाहिँ हत्या गरेको भन्न सकिन्छ? हुनसक्छ होइन, अनुमान गर्न सकिन्छ होइन मेरो साहब? ओहो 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 ओहो, पक्कै पनि अब अनुसन्धान त्यहाँ भइराखेको छ, हजुरहरू पनि अब खटिराख्नु भएको छ होइन? अहिलेको लागि यति नै जानकारी गराउँ होइन मेरो साहब? अब यहाँको समयको लागि विशेष धन्यवाद दिन चाहन्छु, हामी थप फेरि जोडिनेछौँ यहाँसँग है। हस्, थ्याङ्क यू सो मच मेरो साहब। हस् हजुर, प्रिय दर्शक मानवहरू, मादी नगरपालिकाबाट जो चाहिँ मादी नगरपालिका वडा नम्बर
एक खोला गाउँमा जुन चाहिँ एक किसिमको जुन घटना घटेको थियो यसको विषयमा जानकारी दिनुहुँदै मेयर साहब त्यहाँका विदुर सर हुनुहुन्थ्यो र मेयर साहबको भनाइलाई टेकेर कुरा गर्नुहुन्छ भने विशेष गरेर यो प्रारम्भिक चरणको अनुसन्धान मात्रै भइरहेको छ, अनुसन्धान तीव्र रूपमा जारी रहेको छ र त्यहाँ विशेष गरेर प्रदेश को टोली पनि खट्नुभएको छ र जिल्लाबाट त्यहाँका डिएसपी लगायत चाहिँ सम्पूर्ण टोली चाहिँ खटिराख्नुभएको छ जसले गर्दाखेरि यसको अनुसन्धान तीव्र रूपमा अगाडि बढिरहेको छ। यसको जो दोषी छ यो घटनाको दोषी तत्काल नै चाँडोभन्दा चाँडो कानुनी दायरामा ल्याएर जुन यो घटनालाई सत्य तथ्य बाहिर ल्याउँछौँ भनिसक्नु भएको छ, मेयर साहबले प्रतिबद्धता पनि जाहेर गरिसक्नु भएको छ भने यस्ता खालका एकदमै आपराधिक क्रियाकलापहरू दिन प्रतिदिन भइरहेको छ दर्शक मानवहरू। साँच्चीकै भन्नुहुन्छ भने दरबार हत्याकाण्ड नै किन नहोस्, एउटै सन्तानको एउटै परिवारको एकै ठाउँमा ज्यान भएको घटना हाम्रो देशको लागि कुनै पनि नौलो विषय त रहेन, तर पनि विशेष गरेर आजभन्दा लगभग 2 वर्ष अगाडि मात्रै पनि 5 थरमा यसरी नै एउटै घरमा एउटै घरका शाखा सन्तानलाई नै वंशनाश बनाइएको थियो। त्यस्तै घटना अर्को सङ्खुवा सभाको विशेष गरेर मादी नगरपालिका वडा नम्बर 1 खोला गाउँमा थप दोहोरिएको छ जसले गर्दाखेरि यस्ता खालका घटनाहरू नघटनको पछाडि विशेष गरेर राज्य पक्षले र सम्बन्धित निकायले विशेष गरेर कडाभन्दा कडा जो दोषीलाई छानबिन गरेर दोषीलाई पहिचान गरेर कारवाहीको दायरामा ल्याउनु न तबसम्म यस्ता खालका घटनाहरू दोहोरि नै रहन्छन्। जसले गर्दाखेरि एकदमै हामी पनि विनम्रपूर्वक अनुरोध गर्न चाहन्छौँ यस्ता खालका जो अपराध गर्ने अपराधीहरू छन् विशेष गरेर छिटोभन्दा छिटो पहिचान गरेर जो कोहीलाई पनि दोषी कहिल्यै पनि उम्किनु हुँदैन, दोषीमाथि छानबिन गरियोस् र छानबिन गरेर छिटोभन्दा छिटो कानुनी कठघरामा उभ्याउन सफल होस् अनुसन्धान टोली, सम्बन्धित निकाय, त्यहाँका चाहिँ नगद पालिका, त्यस पछाडि त्यहाँका चाहिँ जिल्लाबाट खटिनुभएका अनुसन्धानका टोलीहरू सम्पूर्णलाई हामी विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ र विशेष गरेर जुन मेयर साहबले भन्नुभयो केही अनुमान लगाउन सकिन्छ पैसाको कारोबारका कुराहरू, झापामा जुन मधेसमा उहाँले 80 लाख बराबरको चाहिँ जग्गाको बैना पनि हालिसक्नुभएको थियो जुन चाहिँ बाहिर उहाँका आफ्ना तेजबहादुर कार्कीको छोराहरू हुनुहुन्छ त्यो दुई भाइले लगानी गरेर झापामा बैना हालिसकेको भन्ने कुरा पनि जुन यत्रतत्र समाचारहरूमा आइरहेको छ। यो पनि हामीले अनुमान गर्ने कुरा मात्रै रह्यो, अहिलेको लागि थप अनुसन्धान भइरहेको छ, अनुसन्धानमा यकिन यही नै हो भनेर आइन सकिन्जेल चाहिँ हामीले यही नै हो भनेर ठुका गर्न मिल्दैन भनिसक्नु भएको छ। जसले गर्दाखेरि हामी थप मेयर साहबसँग कुराकानी गर्नेछौँ र विशेष गरेर जो यस्ता खालका अपराधहरू दिन दुईगुना रात चौगुना भइरहेको छ देशमा, यस्ता खालका घटनाहरू नघट्नुको पछाडि तपाईँ हामी आम नागरिक पनि सचेत हुन जरुर छ दर्शक मानवहरू। जसले गर्दाखेरि हामीले विशेष गरेर हाम्रो सम्बन्धित निकायले हाम्रो सुरक्षाकर्मीले हाम्रो सुरक्षा लिन सक्छन् भन्ने कुनै पनि ग्यारेन्टी छैनन्। जसले गर्दाखेरि यस्ता खालका जघन्य अपराधहरू यस्ता खालका एकदमै निर्ममतापूर्वक हत्याहरू भइ नै रहेका छन्, यो कुनै आज मात्रै पहिलो घटना होइन, नौलो विषय नौलो घटना होइन जसले गर्दाखेरि यस्ता खालका घटनाहरू घटिरहेका छन्। जसले गर्दाखेरि तपाईँ हामी आम नेपाली आम नागरिक पनि आफ्नो हिसाबले आफू पनि सचेत हौँ, त्यो जो 80 लाख चाहिँ लुट्नको लागि ती लुटेराहरू ती अपराधीहरू मानसिक रूपमा चाहिँ आपराधिक मानसिकता बोकेर आएका छन् भन्ने जुन एक किसिमको समाचार बाहिरिएका छन्, भोलि यदि अनुसन्धानबाट यही नै खुल्न आएको खण्डमा तपाईँ हामी पनि सुरक्षित हुन जरुर छ किनभने पैसाको कारोबार सबै आम नागरिकले गर्नुपर्दछ र गरिरहेका पनि छन् गरिरहेका छौँ सबैजनाले। जसले गर्दाखेरि यस्ता खालका जो अपराध गर्ने अपराधी छन् विश्वको कुनै पनि ठाउँमा लुकेर बसे तापनि चाँडोभन्दा चाँडो पहिचान गरेर कानुनी कठघरामा उभ्याउन सफल होस् यो अनुरोध र कामनासहित आजको प्रस्तुतिबाट म तपाईँकै हरपलको सहयात्री अजय अलङ्कार बिदा चाहन्छु। थप प्रसङ्गसहित हामी आउनेछौँ, हामीसँगै रहनुहोला।